पहिला हामीले चाहिँ एउटा ग्लोबली ब्लड क्यान्सर को बारेमा जान्नु पर्दाखेरि चाहिँ ब्लड क्यान्सर चाहिँ ग्लोबली बाल बालिका लगायत एडल्टहरूमा पनि देखिन्छ। हाम्रो देशको कुरा गर्दाखेरि चाहिँ ग्लोबो क्यान भन्ने संस्थाले 2022 निकालेको डाटा अनुसार चाहिँ ल्युकेमिया ब्लड क्यान्सर चाहिँ नाइन्थ कमन क्यान्सरमा पर्छ र हाम्रो 2023 अस्पतालको डाटा अनुसार चाहिँ यो अकर्डिङ टु साइट डिभाइड गर्दाखेरि चाहिँ फोर्थ कमन क्यान्सरको रूपमा पर्छ। त्यसको मतलब चाहिँ हामीले दैनिक धेरै ब्लड क्यान्सरसँग रिलेटेड एडल्ट र पिडियाट्रिक ग्रुपका पेसेन्टहरू भेट्छौँ र यो ब्लड क्यान्सर कहाँ सुरु हुन्छ भन्दा ब्लडको बोन म्यारो भन्ने मासी हुन्छ त्यहाँबाट चाहिँ ब्लड क्यान्सरका सेलहरू एबनर्मल सेलहरू चाहिँ त्यहाँबाट सुरु भएर शरीरको सम्पूर्ण ब्लडको थ्रुबाट शरीरमा चाहिँ तिनीहरू फैलिन्छन्। यो धेरै प्रकारका हुन्छन् र फ्लोसाइटोमेट्री टेस्ट हामीले इन्ट्रोड्युस गरेको कारण चाहिँ के हो भन्दाखेरि यो फ्लोसाइटोमेट्री टेस्टले चाहिँ ब्लड क्यान्सर अथवा ल्युकेमिया जुन चाहिँ कमनली चाहिँ एक्युट ल्युकेमिया एक्युट माइलोइड ल्युकेमिया र एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्छौँ यो दुईवटालाई छुट्याउनको लागि चाहिँ बेसिक टेस्ट भनेको चाहिँ फ्लोसाइटोमेट्रीबाट इम्युनोफिनोटाइपिङ भनिन्छ अथवा माइलोइडतिर जान्छ अथवा लिम्फोइडतिर जान्छ त्यो छुटाउनको लागि चाहिँ हामीले यो अस्पतालमा सुरु गरेका छौँ। जेनरली चाहिँ एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया चाहिँ बच्चाहरूमा अलिक बढी देखिन्छ भने एएमएल अथवा एक्युट माइलोइड ल्युकेमिया चाहिँ एडल्टहरूमा बढी देखिन्छ तर दुइटै चाहिँ मिक्स भएर दुइटै पपुलेसनमा आउन सक्छ एएमएल एएलएल दुइटै पपुलेसनमा आउन सक्छ र वार्षिक रूपमा पनि 140-150 नयाँ केस एक्युट ल्युकेमियाको एडल्टमा आउँछ भने 40-50 नयाँ केस मात्रै चाहिँ हाम्रो पिडियाट्रिक ग्रुपमा आउँछ। त्यसमै फलोअप आउने पेसेन्टहरू रिल्याप्स भएर फेरि दोहोरिएर कोही ट्रिटमेन्टहरू नगरे पुरा नगरिकन जानुभएकोहरू पनि फेरि आउँदाखेरि यो सबैलाई चाहिँ हामीले बोन म्यारो हेर्छौँ र त्यस बेलामा यो फ्लोसाइटोमेट्री टेस्टको चाहिँ हामीलाई आवश्यकता हुन्छ र अलिकति बेसिक हाम्रो सबैले जानकारी दिँदाखेरि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ पेसेन्टको ब्लड तान्छौँ। त्यो ब्लडमा चाहिँ एउटा डब्लुबिसी भन्ने एउटा तत्त्व काउन्ट हुन्छ डब्लुबी वाइट ब्लड सेल काउन्ट र ल्युकेमिया चाहिँ धेरैसो के हुन्छ भन्दाखेरि क्लिनिकल फिचरका साथसाथै ब्लडमा चाहिँ वाइट ब्लड सेल काउन्ट एकदम हाई हुने रेड ब्लड सेलहरू घट्ने प्लेटलेटहरू घट्ने यस्तो खालको बेसिक रगतको पिक्चर चाहिँ हुन्छ र यो हाई भएपछि हामीले ए यो ब्लड क्यान्सर हो कि भनेर शङ्का गर्छौँ। त्यसपछि एउटा पेरिफेरल ब्लड स्मेयर भन्ने हुन्छ यो चाहिँ एउटा प्याथोलोजिस्टले माइक्रोस्कोपमा चाहिँ पेरिफेरल ब्लड स्मेयरमा हेर्छौँ र त्यसमा एबनर्मल वाइट ब्लड सेलहरू देखिन्छ त्यसले चाहिँ हामीले ब्लास्ट भन्छौँ। अब यो ब्लास्ट चाहिँ पेरिफेरल स्मेयरबाट हामीले थोरै अन्दाज चाहिँ लगाउन सक्छौँ यो एएमएलको ब्लास्ट हो कि एएलएलको हो भनेर थोरै अन्दाज लगाउन सक्छौँ। त्यसपछि हामीले रिपोर्ट दिन्छौँ र क्लिनिसियनसँग कुरा गरेर चाहिँ यो पेसेन्टलाई चाहिँ बोन म्यारो एस्पिरेसन अथवा ढाडबाट चाहिँ रगतको मासी निकालेर हेरौँ जहाँनिर चाहिँ यो ल्युकेमियाहरू चाहिँ सुरुमा ओरिजिन हुन्छ त्यो ठाउँमा हेरौँ भनेर हामीले डिस्कस गरेपछि उहाँहरूले चाहिँ बोन म्यारो एस्पिरेट गर्नुहुन्छ र त्यसको चाहिँ स्लाइड सिसाहरू स्लाइड बनाएर हामीलाई पठाउनुहुन्छ। अब फर्स्टमा पिभिएस हेरेपछि त्यही पेसेन्टको हामीले चाहिँ बोन म्यारो एस्पिरेट हेर्छौँ र यहाँ पनि त्यसलाई रिकन्फर्म गर्न कहिलेकाहीँ चाहिँ बच्चाहरूमा चाहिँ रुगाखोकी लाग्दा यस्तो अवस्थामा पनि र अरू कुनै इन्फेक्सनको कारणले एडल्ट वा बच्चालाई चाहिँ डब्लुबिसी काउन्ट हाई हुनसक्छ त्यही कारणले त्यो कुनै मिस नहोस् भनेर बोन म्यारो एस्पिरेसनमा पनि हामीले ब्लास्ट अथवा एटिपिकल सेलहरू केही देखेपछि चाहिँ यो ल्युकेमिया एएमएल एएलएल हुनसक्छ भनेर हामीले छुट्याउँछौँ र त्यही बोन म्यारोलाई अथवा कहिलेकाहीँ पिभिएसमा एकदम धेरै ब्लास्ट छ भने फ्लोसाइटोमेट्री मेसिनमा हाल्छौँ र बेसिकली चाहिँ फ्लोसाइटोमेट्री मेसिनले चाहिँ सेलको साइज त्यसको ग्रान्युलारिटी भन्ने हुन्छ यो कुराहरूबाट छुट्याउँछ र त्यसबाहेक चाहिँ हामीले फ्लोसाइटोमेट्री मेसिनमा चाहिँ रिएजेन्टहरू युज गर्छौँ त्यसले चाहिँ फ्लोरोक्रोम भनिन्छ। यो फ्लोरोक्रोमले चाहिँ सेलको वरिपरि फ्लोरोक्रोम ट्याग हुन्छ र त्यसपछि मेसिनमा हालिसकेपछि त्यो मेसिनले चाहिँ डिफ्रेन्ट टाइपको हाम्रो ब्लास्टहरूको चाहिँ आफ्नो स्पेसिफिक उसको प्रोटिनहरू हुन्छ र यो प्रोटिन अनुसार उसले डिफ्रेन्ट फ्लोरोक्रोमहरू लिन्छ र त्योसँग ट्याग भएको एन्टिबडीहरू लिएर चाहिँ त्यसलाई हामीले प्रोसेस गरेर कम्प्युटरमा हेर्छौँ ग्राफ बनाएर हेर्छौँ र त्यसबाट चाहिँ हामीले कुन खालको ल्युकेमिया हो एएमएल अथवा एएलएल हो भनेर छुट्याउन सक्छौँ र यसलाई नै साइन्टिफिक टर्ममा भन्नुपर्दा इम्युनोफिनोटाइपिङ भनिन्छ र जब एएलएल र एएमएल छुट्याउँछौँ त्यसपछि एएलएललाई पनि बी सेल टाइप हो कि टी सेल टाइप हो भनेर छुट्याउन जरुरी हुन्छ र बी र टी यसरी छुट्याएर हामीले क्लिनिसियनसँग फेरि हामी एकचोटि कन्सल्ट गर्छौँ र यस्तो आएको छ यो बिरामीको भनेपछि यसको के इम्पोर्टेन्स छ भन्दाखेरि द केमोथेरापी जुन हामीले बिरामीलाई ल्युकेमिया बेसिकली केमोथेरापी डिफ्रेन्ट रेजिमेन्ट डिफ्रेन्ट प्रोटोकल हुन्छ र यसरी हामीले छुट्याएर दिइसकेपछि चाहिँ डक्टर साहबहरूलाई क्लिनिसियनहरूलाई पिडियाट्रिसियनहरूलाई चाहिँ अब कुन केमोथेरापीतिर जाने एएमएलतिर जाने एएलएलतिर जाने बीकोतिर जाने कि टीकोतिर जाने भनेर
उहाँहरूलाई केमोथेरापी अगाडि बढाउनको लागि सजिलो हुने भएकोले यो अस्पतालबाट सुरुवात भएको यो सेवाले चाहिँ हामीलाई धेरै नै हाम्रो बिरामीहरूलाई धेरै नै फाइदा भएको छ। र यसमा पनि एउटा अर्को के थप भन्न चाहन्छु भने पहिला चाहिँ यो हामीसँग नहुँदाखेरि चाहिँ हामीले बाहिर पठाउनु पर्ने अवस्था हुन्थ्यो, कहिलेकाहीँ नेपालको सबै ठाउँमा उपलब्ध नहुने भएर इन्डिया पनि पठाउनु पर्ने हुन्थ्यो र 10 देखि 12 दिन कहिलेकाहीँ 15 दिन छुट्टी पर्दा यस्तो पनि कुर्नु पर्थ्यो भने अहिले चाहिँ हामीले 4 दिनदेखि 5 दिन 5 वर्किङ डेजमै दिन सकेका छौँ भने कहिलेकाहीँ हामी एक्स्ट्रा एफोर्ट दिएर अब हाम्रो क्लिनिसियनसँग कुरा गरेर अझै होइन छिटो गरौँ यो हिसाबले भने 3 दिनसम्म पनि हामीले दिएको छौँ। यति चाहिँ वर्किङ हामीलाई टाइम पिरियड लाग्छ त्यो प्रोसेसिङ गर्नको लागि, ग्राफ रिड गर्नको लागि, त्यो हिसाबले चाहिँ हामीले दिइरहेका छौँ। र यसै फ्लो साइटोमेट्री सम्बन्धी अझै एउटा कुरा के भन्न चाहन्छौँ भने यो फ्लो साइटोमेट्री चाहिँ बिमाहरूमा पनि राखिएको छ, त्यही भएर बिरामीलाई अब भविष्यमा हामीले बिमामा राखेर गऱ्यो भने सजिलो पनि हुने भयो उसलाई, त्यही बिमाकै पैसाबाट हामीले अगाडि बढाउन सक्यो भने महँगो चाहिँ महँगो टेस्ट हो तैपनि सरकारले जुन सेवा दिनुभएको छ त्यो उपलब्ध भएर उहाँहरूले युज गर्न सक्नुभयो भने महँगो टेस्ट भए पनि बिरामीले सेवा त्यो पैसा नतिरिकन बिमाकोबाट लिन पाउनु हुने भयो, त्यो एकदमै राम्रो कुरा हो। र अर्को फ्लो साइटोमेट्रीको हाम्रो एक अर्को एउटा चाहिँ फ्युचरमा चाहिँ के प्लान छ भन्दा एउटा मिनिमल रेजिडुअल डिजिज भन्ने हुन्छ, त्यो भनेको एकचोटि फ्लो साइटोमेट्री गरे ट्रिटमेन्ट स्टार्ट भयो पेसेन्ट जब फलोअपमा आउनुहुन्छ तै त्यतिखेर चाहिँ कहीँ कतै कुनै लुकेका सानातिना जुन पेरिफेरल स्मेयर र बोन म्यारोमा नदेखेका क्यान्सरका सेलहरू छन् त्यसलाई चाहिँ पत्ता लगाउनुको लागि यही फ्लो साइटोमेट्रीमा मिनिमल रेजिडुअल डिजिज भन्ने टेस्ट गरेर हेर्न मिल्छ। त्यसको लागि चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ त्यही रहेको छ र आशा छ अस्पतालको सहयोग र हाम्रो डिपार्टमेन्टबाट चाहिँ हामीले मिनिमल रेजिडुअल डिजिजको लागि पनि अगाडि बढेर हाम्रो सम्पूर्ण बिरामीहरूलाई चाहिँ राम्रो सेवा दिन सक्छौँ र एउटा उत्कृष्ट अस्पतालको रूपमा हामीले प्रस्तुत हुन सक्छौँ भन्ने मेरो एकदम धेरै आशा र विश्वास छ। धन्यवाद।